Hi everyone, good morning to you all. तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानलमा जहाँ तपाईलाई भिन्न प्रकारको फुलहरुबारे जानकारी दिँदै आइरहेको छु भने अहिले घरि मेरो जुन चाहिँ फ्लावर हाउस फर्स्टमा छ अगाडि जुन चाहिँ मेरो फर्स्ट नम्बर 1 ग्रीन हाउसमा सबै नै फुलहरुले प्राय फुल्न थालिसकेको छ र अहिले भने स्टक भने एकदम फुल ग्लोरीमा छ। स्टक चाहिँ सबभन्दा राम्रो फुलिरहेको छ र यो तपाईले देख्न सक्नुहुन्छ यो जति पनि फिमेल स्टक छ त्यसले पनि प्राय फुलेर सिडमा सिड्स डेभलप गर्न थालिसकेको छ। बट युजुअली म यो सिड राख्दिन। यो राखेको कारण चाहिँ के हो भन्दाखेरि खाली पोलिनेटर्सको लागि मात्रै राखिएको हो र यसमा चाहिँ तपाईले यहाँतिर हम्बल बीहरु देख्न सक्नुहुन्छ उहाँहरुले आएर नेक्टर लिने काम गर्छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ स्टक म्याथियोला मिक्सको कमाल एकदमै मिठो सेन्ट आइरहेको छ र तपाईलाई थाहा छ यो कहिलेदेखि फुलेको भनेर म तपाईहरुलाई भिडियो अपलोड गरिरहेको नै छु र एकदमै दामी फुलेको छ। तपाईलाई के भन्ने अब यसको परफ्युम त अब म यहाँबाट तपाईहरुलाई देखाउन सक्दिन, तपाईलाई म दिन सक्दिन। खास भिडियो हेर्दा परफ्युम पनि तपाईले फिल गर्न सक्नुभयो हुने भए तपाईलाई याद हुनेदेखि कति दामी फुलिरहेको छ, कति राम्रो भइरहेको छ मकमक सेन्ट जुन चाहिँ छ परफ्युम एकदमै दामी रहेछ र डिफ्रेन्ट कलरमा यो पिङ्क, लाइट पिङ्क, डार्क पिङ्क भयो, पर्पल भयो, डार्क पर्पल भयो, व्हाइट हैन, पीच डिफ्रेन्ट कलरमा एकदमै दामी फुलिरहेको छ। एन्ड यो अहिलेको घडी नर्सरीको लागि मुख्य आकर्षण नै यो बनिएको छ। एकदमै दामी फुलिरहेको छ र यो स्टकलाई चाहिँ मलाई एकदमै रमाइलो लागेको, एकदमै मन परेको फुल हो र यसले यसरी फुलिदिँदा एकदमै झनै रमाइलो फिल हुँदो रहेछ। सो नेक्स्ट इयर अझै ज्यादा लाउने मैले सोचेको छु र त्यसरी नै जुन चाहिँ पेन्जी छ, पेन्जी पनि प्राय पिटुनिया छ। पिटुनिया पनि एकदमै राम्रो प्रकारले फुल्न थालिसकेको छ। एकदमै बुसी ग्रोथ भएर फुल्दैछ। यो जुन चाहिँ मौसम प्लान्ट छ अब योहरूले फुल्न आँटेको छ। जब यो फुल्छ, यो फुल्दा फेरि एकदमै पत्तै नदेख्ने गरी फुल्ने गर्छ र त्यसरी नै यहाँनिर मेरो प्रिमुला जुन चाहिँ डबल रोजाना भेराइटी छ त्यो पनि फुल्दैछ। प्राय सिडलिङमै बिक्री भइहाल्यो र यति मात्र बाँकी छ र एकदमै झ्याङ मेरोमा रेनियम क्लस पनि छ जसले कोपिलाहरू दिन थालिसकेको छ। पेन्जी धेरै नै थियो र त्यो पनि पेन्जी नेपाली सोल्ड भयो, बिक्री भयो है। त्यसरी यहाँनिर पिटुनिया तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सिङ्गल डबल एकदमै रमाइलो प्रकारले फुलिरहेको छ, एकदमै दामी फुलिरहेछ। यो व्हाइटहरू फुल ग्लोरीमा आउँदा कस्तो राम्रो देख्छ। अनि स्पेसली म खुसी छु कि यो जुन चाहिँ पिटुनियाको डबल भेराइटी छ यो पनि एकदमै दामी झ्याङ भएर आइरहेको छ। एकदमै राम्रो झ्याङ भएर आएको छ। अनि यहाँ पनि रहेको छ कतिवटा पिटुनिया र यो पनि म सक भएको चाहिँ यो क्यालेन्डुला जुन चाहिँ छ, क्यालेन्डुलालाई मैले यस्तो सोचेको थिएँ एकदमै दामी फुल्यो योपालि। बन सिरिज जुन चाहिँ भनिन्छ डबल क्यालेन्डुला डबल बन सिरिज भनेर भनेको यसको मैले सिडलिङ्सको एडभर्टाइजमेन्ट पनि गरिनँ किनकि म आफै पनि यसमा स्योर थिइनँ कस्तो आउँछ भनेर। तर एकदमै दामी झगडालाई जिताउने फेरि एकदमै कम्ती केयर प्लस यसको जुन चाहिँ फुलाइ छ एकदमै दामी, एकदमै बाक्लो भएर प्लान्टहरू पनि एकदमै हेल्दी भएर आउँदो रहेछ र यो पनि एकदमै राम्रो लाग्यो योपालिको हाम्रो फाइन्ड। सो नेक्स्ट इयर हामी क्यालेन्डुला बन सिरिज अलिक ल्याएर हामी एडभर्टाइजमेन्ट पनि गर्नेछौँ र जिरेनियमहरूको जुन चाहिँ मेरो नयाँ भेराइटीहरू छ यिनीहरूले पनि फुल्न थालिसकेको छ। यहाँ तपाईँ डेनिस टायरहरू छ होइन, फुल्न थालिसकेको छ। बिस्तारै सबै फुल्दैछ। यहाँनिर कोपिलाहरू धेरै नै आउँदैछ र यसको फ्लावरिङ पनि म तपाईँलाई देखाउनेछु। नयाँ भेराइटीहरू पनि जुन चाहिँ एड गरेको छु त्योहरू पनि तपाईँलाई देखाउने नै छु। अनि यहाँनिर दामी भेराइटीहरू रहेको छ मेरोमा। यो रोज भेराइटी जुन चाहिँ फुल्दैछ, रोजेटहरू। सो चेरी ब्लसमहरू जुन चाहिँ पिच ब्लसमहरू छ जुन चाहिँ छ त्यो मेरोमा अहिले फुल्दैछ र छिटै नै यिनीहरू पनि फुल ग्लोरीमा आउँदैछ। सो बेसिकली अहिले एकदमै रमाइलो भइरहेछ। स्प्रिङले एकदमै राम्रो प्रकारले इफेक्ट देखाउन थालिसकेको छ, राम्रो फुल्न थालिसकेको छ र यदि तपाईँहरूले भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ दिस इज द राइट टाइम टु भिजिट आवर गार्डन। एकदमै दामी देखिरहेको छ र आएर तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। ओके, सो फाइनली मेरो एस्थेटिक लिलीले पनि मजाले फुल्न थालिसकेको छ। जतिको हेल्दी हुनुपर्ने हो त्यतिकै हेल्दी छैन किनकि यो छिटै उम्रेर आएको थियो र त्यसले गर्दाखेरि डेभलप हुने साह्रै समय पाएन। तरै पनि राम्रो प्रकारले राम्रो फुल्दैछ। आज धेरै नै कट फ्लावरहरू गयो र योहरू चाहिँ अरू कलरको अन्य कलरहरूको छ र यसले पनि चाँडै फुल्नेछ। एन्ड
राम्रो भइरहेको छ अहिले गार्डन। सो तपाईँले यदि भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यो समय चाहिँ एकदमै राम्रो समय हो तपाईँले यहाँ भिजिट गर्नको लागि, जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरू फुलेको देख्न सक्नुहुन्छ। साथै यहाँको लाभ पनि उठाउन सक्नुहुन्छ। र यो क्यालेन्चो पनि छिटै म्याच्योर छिटै बड लागिसकेको छ, यसले पनि ब्लुम हुन लागेको छ। र धेरै फुलहरूले अहिले आफ्नो रङ देखाउन थालिसकेको छ। एन्ड तपाईँलाई सायद यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तपाईँहरू आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ, साथै फुलहरू किन्न सक्नुहुन्छ। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ द फुल भिडियो। आई विल कम विथ another video very soon. For that, thank you so much.